बदलिदो संसारमा बदलिदो संचार अनि संचारमा भरपर्दो माध्यम एसएमएस। तपाईँको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने महत्त्वपूर्ण सूचना जनहितका लागि जारी गरिने सन्देश एसएमएस मार्फत तुरुन्तै पठाउन सकिने। विस्तृत जानकारीका लागि डिजिटेनमेन्ट प्राइभेट लिमिटेड, न्यु रोड, काठमाडौँ। फोन नम्बर 571-3686। हाम्रो मोबाइल एप पोपी गुगल प्ले स्टोरबाट डाउनलोड गरी यो चलचित्र तपाईँको आफ्नै मोबाइलमा हेर्नुहोस्। नेपाल टेलिकमका प्रयोगकर्ताहरूले अब आफ्नै मोबाइल ब्यालेन्सबाट कुनै पनि फिल्म पोपीमा किनेर हेर्न सक्नुहुनेछ।
काठमाडौँ सहर नेपालको राजधानी हो। यसै सुन्दर राजधानी सहरमा एक सुकुम्बासीहरूको भोलानाथ बस्ती पनि रहेको छ। तर यो बस्तीलाई यो सुन्दर सहरले सधैँ तिरस्कृत रूपमा हेर्ने गर्छ, आफ्नो सुन्दरताको धब्बा मान्ने गर्छ। यी सहरका धनाढ्य भन्नेहरूले बिर्सिसके कि यसै बस्तीमा लाखौँ दिन दुखी र गरिबहरूले बास पाइरहेका छन् भन्ने कुरा। सम्बन्धित निकायको व्यवस्थाले गर्दा आज यो बस्ती दुई नम्बरी धन्दा गर्नेहरूको अखडा बनेको छ। यसैको परिणामस्वरूप आज यस बस्तीमा एक डिएसपीको हत्या भएको छ। जय नेपाल सर, त्यहाँ बस्तीवासीहरू एक एकलाई राम्रोसँग सोधपुछ गर्नु, यो हाम्रो डिपार्टमेन्टको इज्जतको सवाल हो नि, बुझ्नुभयो? हस सर। सही साहब, ए सर, सबान बोलाउनु भएन, अहिलेसम्म आएन त? सबान आउँदैछ सर, केही टाइम लाग्छ। यो विषयमा सबैसँग सोधपुछ गरोस्। हस साहब, तपाईँहरू सबलाई थाहा छ हाम्रो साहबलाई कसले मारे भनेर, तर पनि तपाईँहरू केही किन केही भन्नुहुन्न? मलाई थाहा छ। यो मुर्दाको बस्तीमा कोही बोल्दैन, सब लास हुन्। यदि यो लासमा ज्यान आएछ भने पुलिस चौकी आएर रिपोर्ट लेखाउनु होला। सही साहब। हस सर। लासलाई पोस्टमार्टममा लैजानुहोस्। ओके सर। जय नेपाल साहब। जय नेपाल। जय नेपाल सर। जय नेपाल। कसले मुख खोल्यो? छैन साहब। ढोका खोल्दा। ओए ढोखोल। भन त कसको लागि काम गर्छस्? भन त कसको लागि काम गर्छस्? अझै बोल्दैनस्? भन त कसको लागि काम गर्छस्? हँ साला, यो त साह्रै नै जब्बर रहेछ। हँ हाई पार्टनर। पार्टनर म शक्ति, एउटा काम थियो यार। के भन्न यार? मेरो छ नि त्यो सुकुम्बासीहरूले हडपेको जमिन खाली गर्नु पर्यो। म इलिगल काम गर्न सक्दिनँ, त मलाई राम्रोसँग चिन्छस् त यार। अरे यार, मैले मुद्दा जितिसकेँ, अदालतले मेरो नाममा फैसला सुनाइसकेको छ। भोलि म मेरो वकिललाई कागज पत्र लिएर तेरोमा पठाइदिन्छु नि, हुँदैन? ओके ओके। Ah.
आज त तैँले मलाई मार्न सक्छस्, तर एक दिन यो बस्ती र बस्तीवासीलाई तेरो चङ्गुलबाट छुटाउन एउटा शक्तिशाली रक्षक आउँछ। कानुनले भन्दैछ, नेपालको कानुनले त मबाट आफ्नो रक्षा गर्न सक्दैन भनेदेखि यो भन्दा ठुलो रक्षक को आउँछ? यो भोलाको बस्ती हो, मेरो एरिया हो, यहाँ नेपाल सरकारको होइन। भोला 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 भोलाको कानुन चल्छ, बुझिस? अझै गलेको छैनस्, अब गल्ने होइन। सरी, बस्तीवासीहरू, तिमीहरू हिजो पनि मेरो गुलाम थियौ, आज पनि छौ र भोलि पनि रहनेछौ। यदि कसैले यो लासको विषयमा आफ्नो मुख खोले भनेदेखि त्यसको परिवारले जिन्दगीभर बोल्न पाउँदैन। यो कुरो तिमीहरूले ध्यानमा राख्नु। भोला उमा, यो बस्तीको भोला, तिमीहरू सबैको भगवान, बुझ्यौ तिमीहरूले? यो लास लिएर गएर खोलामा फाल्दे। नमस्कार, अहिले हामीलाई भर्खरै प्राप्त भएको जानकारी अनुसार भोलानाथ बस्तीमा फेरि अर्को रहस्यमय सनसनीपूर्ण हत्या भएको छ। हत्या हुनेमा नेपाल प्रहरीका डिएसपी डीके र वकिल राम गिरी खुल्न आएको छ। यसरी जनतालाई सेवा र सुरक्षा दिन बसेका वकिल र प्रहरीमाथि नै यस्तो जघन्य अपराध भएपछि सम्पूर्ण बस्तीवासी र त्यस वरिपरिका सर्वसाधारणहरू त्रसित भएका छन्। जनताको सुरक्षाको जिम्मा लिएको सुरक्षा फौजमाथि नै यस्तो घटना घटेपछि सरकारमाथि नै प्रश्न चिन्ह उठेको छ कि अब सर्वसाधारणको सुरक्षाको जिम्मा कसले लिन्छ भनेर। भोलानाथ बस्तीमा फेरि अर्को एउटा हत्या भएको छ। यस हत्याको पछाडि भोला ठकुरीको हात हुन सक्ने प्रहरीको आशंका रहेको छ। जनताको सुरक्षाको जिम्मा लिएका डिएसपी माथि नै यस्ता घटना घटेपछि अब हाम्रो सरकारलाई प्रश्न यो छ कि यस बस्तीमा यस्ता घटनाको श्रृङ्खला कहिले रोकिनेछ? निर्दोषलाई न्याय अनि दोषीलाई कारवाही हुन्छ कहिले, गर्छ कसले? सबै सर्वसाधारणको प्रश्न यही रहेको छ। नमस्कार एसपी साहब। नमस्कार, म शक्ति फ्रम अमेरिका। ओके, बस्नुहोस्। भन्नुहोस् शक्तिजी, म के सेवा गर्न सक्छु तपाईँको? म त्यो भोलानाथ बस्तीको विषयमा तपाईँसँग केही कुरा गर्न आएको। त्यो भोलानाथ बस्तीको? Oh,
ठीक भनिस् तैले, क्या गजबको मस्त जवानी छ। कहिले हरे बासमा टो पारा लान्थ्यो र यो बस्तीको मान्छेले आनन्द हुन्थ्यो। तिमीहरूको कामकाज त केही पनि छैन, रक्सी खायो, बस्तीको मान्छेलाई दुःख दियो, तिमीहरूलाई मर्न नसकेको मुर्दारहरू, यस्तै गर्यो भने नि फेरि एकदम नराम्रो हुन्छ, बुझौ। म त मरे मरे म त यसलाई त म एक दिन खान्छु खान्छु। पहिले म जुठाल्छु अनि खानु। तेरो भाउजूलाई जुठाल्छस् तैले मसाले? ठिक भनिस् तैले, तेरो भाउजू। अनि छ नि शक्तिजी, यो सहरमा जति पनि गैर कानुनी काम हुन्छ नि त्यही बस्तीबाट अपरेट हुन्छ। अनि यो देशको कानुन र तपाईँहरूले के हेरिरहनु भएको छ? शक्तिजी, त्यसको हात कानुनभन्दा पनि माथि छ। तपाईँलाई थाहै होला नि हाम्रो अफिसर ढिकेको बारेमा। मैले उसलाई कति सम्झाएँ त्यो बस्तीमा नजाऊ भनेर, आखिर मानेन ऊ, गयो। तर ऊ फर्केर आएन। तर म जान्छु, फर्केर पनि आउँछु। अस्तो म गएँ। बोइज, हाम्रो मिसन यो होटलको कोठामा होइन, हाम्रो मिसन त्यो बस्ती हो। अब हामी त्यो बस्तीमा जानुपर्छ। अब जे गर्नुपर्छ, जस्तो सङ्घर्ष गर्नुपर्छ, त्यही बस्तीमा गएर गर्नुपर्छ। ओके ओके सर। आज त्यो मलाई आएन भने भोलि तिमीहरूको टाउको भोला दाईकोमा पुग्छ। भोला दादा इजाजत बिना यो बस्तीमा फुसुना त छिर्दैन भने यो सेतो गाडीमा को आए? लट्टे हेर्छ। साले सनका, जाने मै त हो नि, त हेरेर बस कसरी बजाउँछ यसको बाजा। अब यसको बाजा कसरी बजाउँछु हेर त। सहरी बाबु उफ जेन्टलमेन जेन्टलमेन। यो गाडी
यो चश्मा, यो कोट हामीलाई दिन आएको हो? नदेनी खोसेर लिन्छु। तपाईँहरू यो बस्तीमा गैर कानुनी रूपमा बसिरहनु भएको छ। यो मेरो जमिन हो। अबको 15 दिनभित्र यो बस्ती राम्रो मुखले खाली गर्नुहुन्छ भने ठिक छ, नत्र फेरि पनि तपाईँहरूलाई सम्झाउँदैछु।
चाँडो भन्दा चाँडो यो बस्ती खाली गर्नु। वेल्डन शक्तिजी, तपाईँ पहिलो व्यक्ति हो जुन त्यो बस्तीबाट जिउँदै फर्किनु भयो, नत्र आजसम्म जो जो गएको छ कोही पनि फर्केर आएको छैन। म मर्न होइन, के गर्न आएको हुँ? के गर्ने शक्तिजी, हामी पनि विवश छौँ। त्यो गुन्डाको माथि माथिसम्म पहुँच छ, कहीँ केही सबुतै छोड्ने होइन। यस्तो विवश भएर तपाईँले जनताको सेवा कसरी गर्न सक्नुहुन्छ? म चाहन्छु डिकेजीले न्याय पाओस्, हस्त अहिले लाग्छु। हस्, म कोसिस गर्छु। थ्याङ्क यू। फेरि यहाँ किन आएको? खुर्क यहाँबाट गइहाल। तपाईँलाई थाहा छ यो बस्ती कानुनी रूपमा कसको हो? हिजो तिमीहरू यहाँबाट गएपछि हामी माथि के अत्याचार भयो थाहा छ तिमीहरूलाई? मेरो भाइहरूलाई ती केटाहरूले कुट्दाखेरि ताली बजायो होला होइन, मजा लियो होला होइन? अब म देखाउँछु मजा। हिजो त्यो सहरको कुकुरले हामीलाई कुट्दाखेरि हाँसिन्थ्यो, मेरोसँग आँखा जुदाउने औकात थिएन तिमीहरूको। तिमीहरूले गर्दाखेरि हामीलाई कुटाउने के हो पारा थियो? होइन भनेदेखि यहाँ जे पनि हुन सक्छ, म जे पनि गर्न सक्छु। तिनीहरूले मेरो भाइहरूलाई कुट्दाखेरि नि तिमीहरूले जति मजा ल्याउने हो त्यति नै मजा लिने अधिकार मेरो पनि छ, बुझिस? अब म हेर्छु तिमीहरू कुटिन्छौ। कुर्सीले खेल सुरु। त्यसैले तिमीहरू यहाँबाट गइहाल। नेपालमा गणतन्त्र आयो, लोकतन्त्र आयो भनेका छन्, तर हामी सुकुम्बासीलाई अहिलेसम्म केही आएन। त्यसैले तिमीहरू यहाँबाट गइहाल, गइहाल भने। थाहा छ तपाईँले कसले हात उठाउनु भयो? यदि उहाँले चाहनुभयो भने यो बस्ती अहिले नै उजाडिन्छ। यो सब तपाईँहरूको समस्या हो। बोइज, टेन्ट गाड। ए बस्तीवासी हो, भगवान्ले पनि हामीलाई के गरेका? यो एकातिर त्यो भोला, अर्कोतिर त्यो नेपाली मूलको विदेशी, एकातिर भीर, अर्कोतिर खाल्डो। कसरी बाँच्ने हामी, कसरी बाँच्ने? सोच है सबैजना, सोच। सोच्नु सोच्नु सोच्न थाल्नुहोस्। एउटा आइडिया छ। के आइडिया छ भन्न त? मान्छेलाई यो बस्तीमा बस्न नहुने गरी तनाव दियो भने। आहा, एकदम राम्रो आइडिया है उसको, एकदम राम्रो आइडिया। त्यो मान्छे विदेशी हो, त्यसलाई भगाउनलाई असाध्यै सजिलो छ। ल, आजैबाट मिसन तनाव सुरु।
ए बोइज ट्रेन रेडी गर। व्हाट ननसेन्स यार। केटा हो अर्को व्यवस्था गर। यही गाउँको मान्छे अर्को रहेछ, अब कसरी बस्ने? स्ट्यान्डमै मलाई कुरेर बस्ने। ओके ओके मध्यरातको 3 बजो यिनीहरू मस्त सुत्या छन्। अब बाबुहरू त्यहाँ गएर त्यो खाटलाई पल्टाइदिनु पर्यो। के भयो, कसले गरे? कस्ता राक्षसहरू रहेछन्। बोइज तिम्रो गाडी बिसो त। यदि पेन टोइलेट रेडी गर्दा। ओके बस। एक्सक्युज मी, तपाईँको टोइलेट युज गर्नु मिल्छ? मिल्दैन यार, टोइलेट टोइलेट। ओ सेट, टोइलेट भन्ने जाउँ हामी। एक्सक्युज मी, तपाईँको टोइलेट युज गर्नु मिल्छ? छैन टोइलेट टोइलेट। एक्सक्युज मी, तपाईँको यहाँ टोइलेट युज गर्नु मिल्छ? मिल्दैन। दिपेन, व्हाट हैपन? ओ गॉड। ओ मिस्टर, ऊ त्यहाँ तल खोला छ, खोला छेउमा खुल्ला ठाउँ छ, मजाले चिउडा हात लाएर बस्ने, आनन्दले दिने अनि आउने, बुझ्या हो? व्हाट ननसेन्स यार, म गएर हेरेर आउँछु तल। नो, म आफै जान्छु। जाउँ साथी हो। ओ गॉड, यस्तो फोनमा बस हामी कोर्टले सेक्दिउँ। स्टप, म आफै व्यवस्था मिलाउँछु। एक्सक्युज मी, के हो विदेशी बाबु? प्लिज
मलाई एकचोटि टोयलेट युज गर्न दिनु न। हैन हैन दिदैन हामी। बरु म तपाईको खुट्टै पर्छु। के गरेको? तर मेरो एउटा शर्त छ। शर्त? फेरि कस्तो शर्त? यस्तो बेलामा पनि के कस्तो भनेर सोध्नुहुन्छ? ओके ओके, तिमीले जे भने नि मान्छु। मैले जे भने त्यही मान्नु पर्छ। ओके, तिमीले जे भने त्यही मान्छु। मे आई गो इनसाइड प्लिज? हुन्छ। ओहो, कस्तो गनाको! होइन है विदेशी बाबु, हामीसँग खाने पैसा त हुँदैन, अब यो बास्ता आउने चिज कहाँबाट ल्याउनु? मन छ भने जानु, होइन भने नाक थुनेर बसे भइहाल्छ नि। तिमी मात्र त छौ मेरो साराको नाममा बाबु, तिमीलाई पनि के भयो, म कसरी बाँच्नु बाबु? के भयो यसलाई? बोलाको भाइहरूले चलाएको गाडीले ठक्कर हानेर भाग्यो। तिमीलाई पनि के भयो, म कसरी बाँच्नु बाबु? यहाँ हामीसँग सिटामोल खाने पैसा त छैन, कहाँदेखि लिएर जाने हस्पिटल? म लिएर जान्छु। डॉक्टर साहब, डॉक्टर, यो बच्चा गार्जियन को? यो बच्चा को टाउको में रगत जमेको छ। तल काउंटर में पैसा जमा गर्नुस्, छिटो गर्नुस् है। कति लाग्छ डॉक्टर साहब? अहिलेलाई 3,00,000 जमा गर्नुस्, बाकी भनौला पछि, तर छिटो गर्नुस् है। 3,00,000? डॉक्टर साहब, त्यत्रो पैसा म कहाँबाट जुटाउ? म हजुरको खुट्टा टोक्छु, मेरो छोरा बचाइदिनुहोस्। जसरी हुन्छ मेरो छोरा बचाइदिनुहोस् हजुर। मेरो सहाराको नाउँमा मात्र मेरो छोरा छ एउटा। डॉक्टर साहब, बरु म हजुरको घरमा जीवनभरि दासी बनेर काम गर्न तयार छु। मेरो छोराको अपरेसन गरिदिनुहोस्, मेरो छोराको ज्यान बचाइदिनुहोस्।
यो गुण हजुरको म जीवनभर बिर्सने छैन। डाक्टर, आई विल फेम मनी फर दिस अपरेसन। तपाईँ त हाम्रो लागि साक्षेत रक्षक बनेर आउनुभयो। तपाईँलाई धपाउन हामीले के सम्म गरेनौँ। तपाईँ त देउता हुनुहुँदो रहेछ। यो के गर्नुभएको दिदी? हाम्रो परम्परामा दिदीले भएको कोठा टोक्दैनन्। तपाईँहरू छलफल मात्रै नगर्नुहोस्। बच्चाको अवस्था जटिल हुँदै गइरहेको छ। अपरेसनको लागि तयार हुनुहोस्। छिटो पैसा जम्मा गरिहाल्नुहोस्। ओके डाक्टर साहब, म पैसा जम्मा गरेर आउँछु। तपाईँ हेर्नुहोस् है। सिस्टर, बच्चाले लिएर जानुहोस् अपरेसन थिएटरमा। क्या बोला भाई, ये शराब के धंधा में क्या रखा है? ये तो चिंदी धंधा है। कुछ बड़ा सोचो। देखो अभी अरब में नेपाली लड़कियों की बहुत डिमांड है। तुम यहाँ से इंडिया तक भेजो, मैं वहां से शिप से अरब भेजता हूं। अच्छी बात, ठीक बात बोला। हम भी ये छोटे मोटे शराब के धंधे कर करके थक चुके हैं। हम भी कुछ बड़ा, बहुत बड़ा करने की सोच रहे हैं। यही धंधा करेंगे। इसी बात पे चीयर्स। ठीक है, यही धंधा करेंगे। चीयर्स। सलाम विक्रम भाई। सलाम। सलाम भाई। दादा, ती बस्तीवासीहरूले अझै पनि त्यो केटाहरूलाई त्यही बस्तीमा राखेका छन्। के गरौँ त्यो केटाहरूलाई? सुन, अब तिमीहरूले बस्तीबाट राम्रा राम्रा केटीहरू उठाएर मुम्बई पठाउने काम गर्नु। ती बस्तीवासीहरूलाई त म बस्ती। शक्ति बाबु एकैछिन। शक्ति बाबु, बस्तीका चेलीबेटीको इज्जत जसरी भए नि जोगाइदिनु पर्यो बाबु। के भयो? बाहिर निक्लिस सबैजना। ए केटा, यो बस्तीको चोक चोक केटीलाई सबले उठा लिएर एक एक साम्रो विन्डो छोड। सबैलाई समातेर ल्याएर गाडीमा हाल। छुट्जा।
आई छैन कालको मुखमा। यदि हातमा बन्दुक छ त गोली चलाउनु पर्छ, जिप्रो होइन। गल्ती गर्दैछस् त, म को हुँ पहिले त्यो कुरो चिन, त्यस पछाडिबाट मेरो यहाँ कन्टेका जिन्दगीभर काम नलाग्ने पङ्गर कोइला। सही बुझ्नेको लागि म हिरा हो, गलत बुझ्नेको लागि कोइला। नजलेसम्म चुपचाप, जलेपछि सक। छिटो गाडीलाई बस्तीमा घुमाउन, नत्र मेरो यो औँलालाई दुःख दिनु पर्ला। हेलो सनका, गाडी बस्तीतिर घुमा। तिनीहरू सबलाई लगेर बस्तीमै छोड्दे। हस् दादा। त मान्छे होस् कि राक्षस होस्, कि त नेपाली नै होइनस्, एक नेपाली भएर आफ्नै नेपालको चेलीबेटीहरूलाई बेच्न लाँदैथिस्। यदि एउटा हत्या माफ हुने भइदिएको भए अहिले यही सुट गरिदिन्थे। हेलो आइजिपी साहब, यो भोलानाथ बस्तीमा तुरन्त पुलिस भ्यान पठाइदिनुहोस्। अहिले ला फोन गर, गाडी कहाँ आइपुग्यो, फोन गर छिटो। है निक्ली, जा जा तेरो घरमा जा, तँ पनि निक्ली। है जहाँ छस् त्यही फ्रिज भएर बस, नत्र यसको टिकट अहिले यहीँ काटिदिन्छु। इन्सपेक्टर साहब, लिएर जानुहोस् यसलाई। ओए समात, पस्ताउँछस्, त धेरै पस्ताउँछस्। बिच्छीको मन्तर थाहा छैन तँलाई, साँपको दुलोमा हात हालिस्, म तँलाई त्यसै छोड्दिन। ओए लिएर हिँडलाई। एकछिन, मैले तँलाई पहिला पनि भनेको थिएँ, तँ मेरो यो ड्रेसतिर नजा। यदि मैले यो ड्रेस उतारेँ भने म तँभन्दा ठुलो गुन्डा हो। अब आइन्दा यो बस्ती र मेरो अगाडि देखिस् भने त फेनिस। म भन्छु यो बस्तीको रक्षक, म भन्छु यो बस्तीको रक्षक, म भन्छु यो बस्तीको रक्षक, म भन्छु यो बस्तीको रक्षक। लैजानुहोस् यसलाई। ओए भ्यानमा छिटो हाल्दै यसलाई। Thank you.
हेर्नुहोस् बाबु, यो खोला जम्मै छाप्रोभित्र बाल बच्चा केटकेटी रुवावासी सडकमै बास भन्नु पर्यो। यहाँ हेर्नुहोस् त हजुर, त्यो भोला भन्ने डाकाले यो भएको छाप्रो पनि बताबुङ्ग आगो नै लगाइदियो हजुर। हाम्री चेलीबेटी लिएर जान्छ कहिले कहिले बुढा भन्दैन, आइमै भन्दैन, सबलाई कुटेर हैरान पार्यो त्यसले। हेर्नु त हजुर, हाम्रो बिजोग यस्तो नाङ्गै झार पारिदियो, यसरी बाँचेका छौँ हजुर हामी, बाँकी हजुरको इच्छा हजुर। यता झन् यस्तो बिजोग छ हजुर, हेरि नसक्नु छ हजुरलाई, कति बिन्ती गर्नु हजुर मैले। तँलाई त्यो केटा साह्रै मन परेको जस्तो छ नि। छ्या, कस्तो कुरा गरेको, बाहिरबाट आएको भएर सहयोग पो गरेको त। खुब हामीलाई थाहा नभए जस्तो हामीलाई ढाट्नुपर्छ र। मनको कुरा भनिहाले, भनिदिएको छु मैले, नत्र फेरि त्यसको जीवनमा अर्की आउली। हो, भनिहाल्नु पर्छ, तेरो त बिहे गर्ने उमेर पनि भइसक्यो, नत्र केही पनि हुने क्या त्यस्तो। यी बाहिर बस्ने केटाहरूलाई भ्यालेन्टाइनको दिन मनको कुरा भनिहाल्नु पर्छ रे, त्यो दिन केटाहरूले नै भन्नै सक्दैनन् रे, बुझिस्। Thank you.
80% एरियामा बस्तीवासीहरू बसेका छन्। खाली जग्गा अब 15% मात्र छ। अब के गरौँ, वकिललाई बोलाऊ। बदलिदो संसारमा बदलिदो संचार अनि संचारमा भरपर्दो माध्यम एसएमएस। तपाईँको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने महत्त्वपूर्ण सूचना, जनहितका लागि जारी गरिने सन्देश एसएमएस मार्फत तुरुन्तै पठाउन सकिने। विस्तृत जानकारीका लागि डिजिटेनमेन्ट प्राइभेट लिमिटेड, न्यू रोड, काठमाडौँ। फोन नम्बर 571-3686। हाम्रो मोबाइल एप पोपी गुगल प्ले स्टोरबाट डाउनलोड गरी यो चलचित्र तपाईँको आफ्नै मोबाइलमा हेर्नुहोस्। नेपाल टेलिकमका प्रयोगकर्ताहरूले अब आफ्नै मोबाइल ब्यालेन्सबाट कुनै पनि फिल्म पोपीमा किनेर हेर्न सक्नुहुनेछ। आज भ्यालेन्टाइन डे हो, म तिमीलाई सरप्राइज दिन चाहन्थे, त्यसैले नभनिकन आएको। आई लभ यु, आई लभ यु टु। ऊ चाहिँ को? ऊ मेरो मङ्गेतर। हाई, आम शिवाङ्गी। म चाहिँ यसको गर्लफ्रेन्ड, यानि कि लभर नि। व्हाट? जे सुनिस् त्यही। शक्ति, व्हाट्स रङ? I don't know. This is tha chaina. La Yulu. I love you. Huh? What? That शक्ति, मैले तिमीलाई धेरै मिस गरेँ। मिस त मैले पनि तिमीलाई गरेको थिएँ, तर के गर्ने हेर न, यो जग्गाको लफडाले गर्दा तिमीसँग कुरै गर्न पाइनँ, सरी। अनि त्यो केटी चाहिँ को नि? मेरै अगाडि मेरो बोयफ्रेन्डलाई आई लभ यु भन्ने, त्यो पनि भ्यालेन्टाइन डेको दिनमा। उसको कुरै नगर, सी इज क्रेजी। हो, म पागल नै हो। ओए, तेरो यत्रो हिम्मत मेरो अगाडि मेरो बॉयफ्रेन्डको काखमा बसेर मस्की मस्की कुरा गर्न, लाज लाग्दैन तलाई? नकचरी, व्हाट? बाहिर आइजो। शक्ति, व्हाट द हेल? तलाई नकचरी, अरू कोही पाइनस्? यही आएर मेरो शक्तिसँग मस्की मस्की कुरा गरिरहेछस्? त्यो पनि मेरो आँखाकै अगाडि आएर सुत्ते तलाई त म के गरेको? लुक, लुक्ने भए त लुक्न, म किन लुक्ने? अरू कोही नपाएर अमेरिकादेखि यहाँसम्म पिछा गर्दै आइपुगिस्? हेर न शक्ति, के भन्दैछ यो? सही भन्दैछु म। ल भयो, तिमी जाऊ, म काठमा गएर सोच्छु। ओके ओके ओके, तर हेर्नु, तपाईँले गरेको बाचा चाहिँ नबिर्सिनु नि फेरि। शक्ति र यो केटीको बिच चक्कर के छ? उज्यालो त होस्। अब पनि शक्तिको नजिक गई भने त्यसलाई मारेर जेल जान्छु। शक्ति अरू के हुन्छ, आनन्दै हुन्छ। फेरि सँगै सुते कि क्या हो? सुती छे बक्सिनी, अब म पनि ढुक्कले सुत्न सक्ने भए।
सागर सारी गहिरो जानी कहिले न टुटने बन्धन हो हाम्रो तिमी जिउँदा जिउँछु तिमी मर्दा मर्छु दुई मुटु एक धड्कन हाम्रो मानेन मन मानेन बिछुडाको आँसु पिउ न मानेन तिमीलाई भुल्न जान्दैन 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 मन जान्दैन तिमीलाई भुल्न जान्दैन त्यो भोला डाकालाई शक्ति बाबुले थुनिएपछि बल्ल ठिक भयो होइन त टुन्डा के हो यो घाम झुल्केर यति माथि पुगिसके आनन्दले सुतिरहेछन् बा खोइ के गरे हो त होइन यी विदेशबाट आएका मान्छे बिहे पनि भएको छ कि छैन के गाई जात्रा गरे आयो सबैले देख्ने गरी अचम्म छ हे भगवान् म त बर्बादै हुने भए यो चुडलनीले अरू कोही नभेटाएर मेरो बोयफ्रेन्ड नै खोज्दै आउनु पर्ने यसले त मेरो शक्तिलाई फसाए अमेरिकन मन्त्र जाने कि जस्तै छ म त विवाह हुनुभन्दा पहिले नै बर्बाद हुने भए हे भगवान् म के गरौँ पख मैले तँलाई जाने छु एकछिन रुख तँलाई त म What nonsense? के गरेको यो पागल केटी मैले अरू के गर्छु पख्न तँलाई त मेरो शक्तिलाई खोज्ने यस्तैले म त तँलाई पख्न सबै हल्लायो सबै मर्छु सबै मर्छ भुइँचाल भुइँचाल ए भाग भाग सबै भाग काका हजुर बाबु यो मान्छे को किन यसरी कराउँदै हिँड्नुहुन्छ बाबु मैले अस्ति बाबुलाई त्यो घर जलाएको देखाएको थिएँ हो त्यो घर यसैको यसकी श्रीमतीलाई त्यो भोला डाकाले बस्तीको बिचमा बलात्कार गर्यो त्यो पीडा सहन नसकेर काखकी सारी छोरी लिएर इनारमा फालेर मरि नाइ मेरो आमा छोड्दे छोड्दे भनेको यस्तो पीडा छ हाम्रो जिन्दगी हामी यसरी बाँचिरहेछौँ बाबु आँखा खोलेर हेर भोलासँग टक्कर लिनेको अन्जाम के हुन्छ परिणाम के हुन्छ बुझौ तिमीहरूलाई त्यो बेलादेखि बौलाएको बाबु अहिलेसम्म ठिक भएको छैन होसको कुरै गर्दैन जे मुल्ला त्यही बोलेर हिँड्छ के भो तपाईँ भन्नुहोस् म त ती बस्ती बसेर ती साला केटालाई एउटै खाल्टो भनेर पुर्दिउ होइन आजसम्म ती बस्तीवासीहरूलाई मैले मेरो पैताल मुनि राखेको छु त्यसले तिनै बस्तीवासीहरूको अगाडि मलाई घुँडा टेकायो त्यसले मलाई घुँडा टेकाएको छ जबसम्म म यहाँबाट बाहिर आउँदिन तबसम्म तिमीहरू त्यो बस्तीमा जाने त के त्यसको आसपास पनि टिम्किने होइन बुझ्यौ तिमीहरूले तर दादा म के भन्दैछु मैले अङ्ग्रेजीमा बोलेको त छैन नि होइन हस् दादा
बाबु तिमीले के खायौ? छैन, केही पनि खाएको छैन। म भित्र गएर खाना हेर्छु है त भित्र। बाबु भित्र त केही पनि रहेन रहेछ। म केही व्यवस्था गर्छु है। हेर बुढी, मैले अहिले एउटा काम पाएको छु, अब मैले केही गरेर देखाउँछु। ठेकदारले मलाई एउटा काम जिम्मा दिएको छ, तर म मिलेर काम गर्नुपर्छ अनि ठुलो घर बनाउनुपर्छ। हामी यस्तो झुपडीमा बस्नु पर्दैन, दुःख गयो हाम्रो। अब जहिले त्यसो भन्नुहुन्छ तपाईँ, गर्ने केही होइन, गाफै मात्र गर्छ। गर्छु के गर्छु, नरिसाउ न तिमी, गरेरै देखाइन्छ। अब राजन, के भयो तँलाई? आज कामबाट पनि चाँडै आइछस्? के गर्नु काका, श्रीमतीको औषधि पनि सकिएको थियो, बाबुले पनि खाना खाएको छैन, त्यही भएर म चाँडै आएको काका। तेरो जिन्दगी पनि के के, यो उमेरमा श्रीमती पनि त्यस्तै भए भन्थे दशा बाजा बजाएर आउँदैन भनेर। यो जिन्दगी के जिन्दगी भयो, त्यस्ती श्रीमती यस्ती भई छोरालाई पढाएर ठुलो मान्छे बनाउँछु भनेको, बनाउन नसकिने भयो, भोक भोकै मर्ने भयो। काममा जहिले गइरहेको देख्छु, पैसा के गर्छस्? एक टाइम काम गर्छु, श्रीमती र बच्चालाई स्याहार्नु पर्छ, त्यसले गर्दा काका यो जिन्दगीदेखि दिक्क लाग्छ। त्यस्तो कुरा गर्ने हो, सबै ठिक हुन्छ। काका तपाईँसँग अलिकति पिठो छ, यसो बुढी र बच्चालाई खोले खुवाइदिउँ भनेर दिनभरिको कमाइ बुढीको औषधिमै ठिक्क। लैन म दिन्छु, उठ। शक्ति को हो त्यो केटी? उसले जहिले तिमीलाई आफ्नो बोयफ्रेन्ड भन्दैछ, यदि उसको कुरा साँचो हो भने त? त्यस्तो होइन शिवाङ्गी, उसले मलाई के सोच्छ त्यो मलाई थाहा छैन, उसँग मेरो त्यस्तो कुनै पनि सम्बन्ध छैन। तिमीलाई पनि मेरो विश्वास लाग्दैन? त्यही विश्वास र मायाले त म तिम्रो लागि आज यहाँसम्म आएको छु त। म तिमी बाहेक अरू कसैलाई यो जिन्दगीमा सोच्नै सक्दिनँ शक्ति। म पनि त साँचो मनले तिमीलाई नै माया गर्छु, एकचोटि मेरो मनमा चियाएर हेर, तिमी मात्र तिमी पाउनेछौ। कति मिठो लाग्या हो खै मनलाई, यो माया यो माया यो माया यो माया यो माया यो माया। हो खै कति जाती लाग्या हो
अमेरिका फर्किने मन छैन छ। तिम्रो काम त जहाँसम्म लाग्छ मलाई यहाँ सकिसक्यो, तर पनि यहाँ बस्नुको अर्थ के हो? कि त्यो केटीले मोहन लगाई? रूपमा पनि राम्रै छे, म भन्दा पनि सोझी छे। व्हाट बेबी, के कुरा गरेको यो? तिमी त काम भनेपछि मरिहत्ते गर्ने मान्छे, यत्रो दिन भइसक्यो यहाँ अल्झिएर बसेको, अब त जग्गा पनि आफ्नो नाममा भइसक्यो, अब त जाउँ हिँड अमेरिका। म के सोचिरहेको छु? ए कसको फेरि त्यसकै बारेमा? यो जिन्दगी देखेर त मलाई नै दिक्क लागेर आइसक्यो। हे भगवान्, त कहाँ छस्? थुक्क मेरो जिन्दगी, नखाने गाँस छ, नबस्नलाई बासै छ। यो तैले तै होइन हाम्रो बास उठाउन खोज्ने? तैँले बस्ती उठाएपछि मेरो यो अपाङ्ग बुढीलाई कहाँ राख्नु? त पनि भगवान् हो कि क्या? त पनि बोल्दैनस्, त्यो पनि बोल्दैन, तैँले धेरै पीडा दिन्छ। आज हेर म के तमासा गर्छु। बाबु यता आऊ। हजुर। बिस्किट खान्छौ? तिम्रो घरमा को को छ बाबु? आमा बाबु हुनुहुन्छ। अनि तिमीलाई खाना चाहिँ कसले दिन्छ नि? कहिले मागेर खान्छु, कहिले बाले दिनुहुन्छ। किन बाबु,
बाबा र आमा चाहिँ के गर्नुहुन्छ? आमा चाहिँ सुतिरहनुहुन्छ, बाबा चाहिँ काममा जानुहुन्छ। के भएर बाबु? आमा काममा जाँदै चार तरबाट खस्नु भएको रे, त्यही भएर सुतिरहनुहुन्छ। बा घर आउनु भएन, दुई दिन भयो केही पनि खाएको छैन। ल्याऊ अर्को पनि खाऊ, खाऊ। तिम्रो घर कुन हो बाबु? को निर्दोष मान्छेको जान जानुको कारण तपाईँ हो शक्ति बाबु, तपाईँ हो। के गर्न आउनुभएको यहाँ? तमासा हेर्न आउनुभएको? अस्ति भर्खर चार दिन अगाडि एउटा तुनेर मर्यो, आज यो मर्यो, भोलि अर्को मर्छ, पर्सि अर्को मर्छ। हेर्नुहोस् तमासा, हेर्नुहोस् यी बस्तीका मान्छेहरू मरेको। तपाईँले बस्ती उठाउँछु भनेपछि निर्दोष मान्छेको मनमा त्रास फैलिएको छ। आफ्नो बाल बच्चा कहाँ लगेर पाल्ने, कसरी तिनलाई बचाउने भन्ने त्रास फैलिएको छ। तपाईँ त यो बस्तीमा काल भएर आउनुभयो, काल ज्यान मारा हत्यारा, तपाईँ हत्यारा हो यी बस्तीवासीको। तपाईँ बाबा भोक लाग्यो भने, बाबा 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 बा बा बोल्नु न, बा बोल्नु न, बा बा। शक्ति सर, कतै तपाईँ भावनामा डुबेर गलत डिसिजन त लिनुभएको छैन? फेरि एकचोटि राम्ररी सोच्नु सर। मेरो एक गलत डिसिजनले तिनीहरूको जीवन उजाडिन सक्छ, हजारौँ बस्तीवासीहरू घरबार विहीन हुन सक्छन्। त्यसैले मैले जे गर्दैछु सोचेर गर्दैछु, यो मेरो अन्तिम डिसिजन हो। घरमा को हुनुहुन्छ? को? एकचोटि बाहिर निस्किनुहोस् त। हजुर, किन होला? तपाईँहरू सबैलाई हाम्रो शक्ति सरले बोलाउनु भएको छ चोकमा। हुन्छ, एकछिनमा आइहाल्छु। ल ए दाई, एकछिन त्यहाँ तपाईँले शक्ति दाईले चोकमा बोलाउनु भएको छ, झट्टै जानु। हुन्छ हुन्छ हजुर, म जान्छु। हस् ए दिदी, सुन्नुहोस् त, तपाईँलाई त्यहाँ शक्ति दादाले एकछिन बोलाइरहनु भएको छ, झट्टै आउनुहोस् ल। सुन्नुहोस् त, किन होला? तपाईँलाई शक्ति सरले बोलाउनु भएको छ। कहाँ हजुर? तल चोकमा। ए तल चोकमा? हस् म एकैछिनमा आएँ है। सुन्नुहोस् त, तल एकछिन चोकमा शक्ति सरले बोलाइराख्नु भएको थियो, एकछिन आइदिनुहोस् न है। हस् त धन्यवाद। आज म तपाईँहरूसँग एउटा कुरा गर्न चाहन्छु, त्यसैले मैले तपाईँहरूलाई यहाँ बोलाएको। भन्ने सर, के कुरा? मेरो बारेमा कुरा गर्नलाई हो? मलाई आफ्नो जीवनबाट बाहिर निकालेर यो भूतनीलाई आफ्नो बनाउन यहाँ बोलाएको। मैले आज एउटा निर्णय गरेको छु,
जुन यो बस्तीको लागि कस्तो निर्णय? हामी सबैलाई यो बस्तीबाट निकाल्ने निर्णय? तपाईँहरू विदेशमा बस्ने मान्छेहरूलाई के थाहा यो बस्ती र बस्तीभित्र बस्नेका पीडा? हामी कति कष्टकर जीवन बिताइरहेका छौँ। तपाईँहरू भन्दा त त्यो भोला हजार गुणा जाति थियो। त्यसले जति पीडा दिए पनि उसले हामीलाई यहाँ बस्ने बास त दिइराखेको थियो। तपाईँले डक्टर कहाँ लगेर मेरो छोराको उपचार गर्नु हो, यो बस्ती र हामीलाई धेरै सहयोग गर्नु हो। मेरो छोरालाई भान्जा पनि भन्नुभएको थियो, अहिले आएर त्यही भान्जाको शिरबाट यो तिरपालको छुपडी उठाउँदै हुनुहुन्छ। त्यस्तो नगर्नुहोस्, म बिन्ती गर्छु हजुरलाई। तपाईँहरू दुई दिन आउनुहुन्छ, यहाँको भोका नाङ्गाहरूको फोटो खिच्नुहुन्छ र आफ्नो देशमा लगेर भन्नुहुन्छ, साथी हो यो हो नेपाल। तपाईँको कोट जति कालो छ नि, मन पनि त्यति नै कालो छ, त्यो कोइला भन्दा पनि बढी। चुप लाग्नुहोस् तपाईँहरू, म के भन्न खोजिरहेको छु तपाईँहरू के सोचिरहनु भएको छ? मलाई लाग्थ्यो पहिला नेपालको नेताहरू गलत छन्, तर तपाईँहरूलाई देखेपछि मैले थाहा पाएँ कि तपाईँहरू नै गलत हुनुहुँदो रहेछ। म भने तपाईँहरूको बारेमा के सोचिरहेको छु, तपाईँहरूको निधारमा लेखेको सुकुम्बासीको बिल्लालाई हटाएर तपाईँहरूलाई मालिक बनाउने सोचिरहेको छु। तपाईँहरू भने चाहिँ के म चाहन्छु यी नानीहरू पनि स्कुल जाओस्, देशको धरोहर बनोस्, देशको एउटा असल नागरिक बनोस्। तर तपाईँहरू, म तपाईँहरूलाई यो बस्तीको मालिक बनाउन चाहन्छु। ए बाबु, हामी दिन दुखीहरूलाई तपाईँ किन दिउँसै सपना देखाउनुहुन्छ? मैले सपना देखाउनु खोजेको होइन काका। तपाईँ हामीलाई किन, हामीलाई दसैँको खसी जस्तै गरी पालन पोषण गरेर किन काट्न खोज्दै हुनुहुन्छ? त्यसो भए तपाईँलाई मेरो विश्वास लाग्दैन होइन? आजको पाँच दिनभित्र यो मेरो नाममा रहेको सम्पूर्ण जग्गा तपाईँहरू सबैजनाको नाममा गराइदिन्छु। यो मेरो तपाईँहरूलाई बाचा भयो। सुन, तिमीहरू मलाई एक कोइलामा पानी पर्यो निबिस त कोइला आइज सामना गर्न आइज ए फ्याउरीहरू ए केटा हो यो फ्याउरीहरूलाई उठा उठा यो फ्याउरीहरूलाई हाँ?
हेलो हेलो शक्ति सर किन तेरो खुट्टाले दुख दिन्छस् एकछिनपछि तेरो करङले दुख पाउँछ ए फ्याउरी यो रियल लाइफ होइन जहाँ भिलेन कुटिनलाई यो त रियल लाइफ हो यसमा हिरो कुटिन्छ बुझिस् के बुझिस् बुझिनस् मेरो शक्तिले कस्ता कस्ता गुन्डालाई अमेरिकामा धुलो चटाएको छ मेरो शक्तिले तँलाई पनि धुलो चटाएको होइन मेरो शक्ति ड्यासिङ छ मेरो शक्ति बलवान छ ऊ निडर छ ऊ साथीको साथी र शत्रुको शत्रु हो तेरो त दुई दुना पाँच पक्का तँलाई शक्तिले बनाउँछ छक्का चुप चुप ओए तेरो शक्तिले बोला को छक्का एकदम चुप मेरो अगाडि त्यो साँडेको यत्रो तारिफ तिमीहरूको अगाडि यो साँडे देखेनौ तिमीहरूले त त बर्बाद भइस साँडे अब मलाई लाग्छ सिद्धिस अब त सिद्धिस हे भगवान यो आइमै किन बनायो ल आइमै बनायो ठिक छ यो मुख चाहिँ किन बनायो ल मुख खानालाई बनायो ठिक छ तर बोल्ने किन बनायो यिनीहरू दुइटालाई बस्ती पुऱ्याएर आइज बस्ती पुऱ्याएर आइज यिनीहरू दुइटालाई ए बस्ती पुऱ्याएर आइज भने यिनीहरू पनि यस्तो छन् ए बस्ती पुऱ्याएर आइज भने ए भने सुनेन लेचा लेचा पुऱ्याएर आइज ए पापा पापा फेरि के भयो के यिनीहरूलाई बस्तीमा लगेर छोडेर आयो भनेदेखि त्यो साँडे यहाँ के गरी आउँछ यिनीहरू त त्यसलाई यहाँसम्म ल्याउने चुम्बकको ले न त्यो चुम्बक यहाँ आइपुग्यो भने तेरो अनुहार 100% ड्यामेज त फिनिस के प्रब्लम छ एकछिन अगाडिसम्म तिमीहरू भुत्ला भुत्ली कुटाकुट गर्ला जस्तो थियो अहिले फेरि लभ लभ हे भगवान यी आइमाईहरूलाई पनि बुझिन नसकिन्छ यार सुन तिमीहरू दुइटालाई म एउटा अप्सन दिन्छु त्यो साँडेलाई छोडेर तिमीहरू मसँग आऊ किनभने म ह्यान्डसम छु ड्यासिङ छु तिमीहरू दुइटालाई मिलाएर राख्न सक्छु त जस्तो नामर्दको हुनुभन्दा शक्तिको भक्ति नै भएर बस्छु बरु बुझिस् म नामर्द म नामर्द अब म नामर्द छोड्दे म मर्द हुँ कि नमर्द हुँ अब समय देखाउँछु Thank you.
Dagal! Hey! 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 Dagal! Hey! Hey! हेर, मैले तेरो रक्सीको भारी बोक्न नभन्दा तैँले मेरो हात काटिस होइन? यही हात होइन, मेरो रक्सीको भाँडो बोक्न नमान्ने। तेरो यो हातले मेरो रक्सीको भाँडो बोक्दैन भनेदेखि तेरो यो हात के काम? यो हात मलाई दे, यो हात मलाई दे, तेरो यो हात मलाई दे, मलाई दे। अब यो बस्तीमा तेरो टाउको काट्ने पनि कोही आउँदैछ, बुझिस्? साला टुन्डा, अस्तिसम्म तेरो वाक्य फुट्या थिएन, अहिले त बोल्न पनि थालिस्। तेरो दिन आयो, मेरो बोली फुट्यो। कुर्चस, मेरो स्वास्थ्य र छोराछोरीलाई बलात्कार गरेर मारे। तेरो पनि दिन आयो, त पनि मर्छस्, त पनि मर्छस्, तँलाई पनि मार्न यही आयो। हिजो यो गाउँमा ठाउरो गराथ्यो, अब त मर्छस्, तँलाई मार्ने पनि आयो। गाडी मेरो श्रीमानको हत्या गरेको थिइस होइन? अब हेर, भगवानको घरमा न्याय अवश्य मिल्छ। हे भगवान, यो के भइराखेको छ? कहिले पागल आउँछ, कहिले त्यो हात नभएको टुन्डा आउँछ। अब त हेर हेर, मलाई जान्दे जान्दे, मलाई जान्दैन, जान्दिनस् जान्दैनस् जान्दैनस्। दुखेन?
हेर्नु बाबु, सुन्नु बाबु मेरो कुरा, राम्रोसँग सुन्नु। हेर्नुहोस् म यो बस्तीमै बस्दिनँ, म यो देशलाई छोड्न जान्छु, मलाई जान दिनु। हेर्नु हेर्नुहोस् तपाईँले भन्नुहुन्छ भने म यो बस्ती त के, म यो देशमै बस्दिनँ, देशमा नै म जान्छु। तर एकचोटिलाई यो सानो बच्चा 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 नानी नानी सम्झेर गल्ती भयो भनेर चाहिँ माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस्। ठिक छ, तैँले यो बस्तीवासीहरूमाथि जति अन्याय र अत्याचार गरेको छस् नि, यिनीहरूलाई जति पीडा दिएको छस् नि, पहिले यिनीहरूसँग गएर माफी माग। यदि यिनीहरूले तँलाई माफ गर्छन् भने म तँलाई माफ गर्न तयार छु। ए ए यिनीहरूसँग गएर माफी माग मर्ने हुन्छ, जा गएर माफी माग। हुन्छ हुन्छ, म अहिले गएर माफी माग्छु। बाबु तिम्रो हात मैले च्याट्टै काटे हो, सबै चिज गरे हो, पुलिस थानामा गएर भन्नुपर्छ नि, त्यहाँ पनि गएर भन्छु म। तर बाबु बाबु मलाई माफ गर्नु, त्यसले मलाई मार्छ काका। माफ गर्दिनु, माफ गरौँ है त, गर्नु न। मेरो श्रीमानको हत्या गर्ने बेला तलाई मेरो श्रीमानले माफी माग्दा तैले द्याथिस, त्यो पीडा थाहा छ तलाई कस्तो भयो? यिनीहरूले त माफ गरेनन्। यदि तैँले माफी पाएको भए त बाँच्थिस। दिँदै दिँदैन त म के गर्नु। बाबु हामीबाट ठुलो गल्ती भयो, तपाईँ हिरा हुनुहुँदो रहेछ, हामीले हजुरलाई कोइला सम्झ्यौँ। मलाई सही बुझ्नेको लागि म हिरा हुँ, नबुझ्नेको लागि कोइला। नजलेसम्म चुपचाप, जलेपछि सखाप। शक्ति जम कहाँ, ऊ त मेरो बॉयफ्रेन्ड हो, मेरो मङ्गेतर हो। हैन मेरो बॉयफ्रेन्ड हो, मेरो हो, मेरो हो शक्ति, मेरो मात्र, मेरो हो, मैले भने नि मेरो हो, मेरो हो, मेरो हो। ए छोटा, हे भगवान, अब म के गरौ। बाबु शक्ति, मैले 1600 गोपिनीहरू सम्हालेको थिएँ, त ती ड्युटीलाई सम्हाल्न सक्दैनस्? विचार गर, बुझिस, नछोड। हराए नि होस यसले, लगाए नि दोष यसले, कति मिठो लाग्यो हो खै मनलाई, यो माया यो माया यो माया यो माया यो माया यो माया।
हाँसेर फेरो डुली रन्छ सधैँ सपनी बनी परली म झुली रन्छ सधैँ सेरो फेरो झुली रन्छ सधैँ सपनी बनी परली म झुली रन्छ चलाए नि तीर यसले रोके पनि धीर यसले कति निको लाग्या हो खै लगाए नी रोग यसले गति